ओ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्रीराधिका माधवौ वन्दे सदानुग्रहतत्परौ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्रीमद्हंससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्री पुराण पुरुषोत्तम भगवान को, सत्य सनातन धर्म को, आदरणीय भक्त सज्जन वृंद, जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस्, आज भाद्र महिना शुक्ल पक्ष पंचमी को पावन पर्व ऋषि पंचमी जसलाई भनिने गर्छ। आजको महात्म्य, आजको महिमा को विषयमा हामी यो पवित्र चरित्र प्रभुको वाणीलाई हामी संकीर्तन गरौँ। आजको कथा युधिष्ठिरले भगवान श्रीकृष्णसँग प्रश्न गरेका छन्। भगवानले युधिष्ठिरलाई सुनाउनु भएको छ। युधिष्ठिर भन्छन्, श्रुतानि देवदेवेश व्रतानि शुभहुनि च। हे गोविन्द, हे जनार्दन, हजुरको साह्रै अनुग्रह छ हामीमाथि। आफ्नो दिव्य अमृतमय ब्रह्मवाणी श्रवण गराएर हजुरले हाम्रो जीवनलाई परम पवित्र बनाइदिनु भएको छ। हामी आभारी छौँ, कृतार्थ भएका छौँ। धेरै धेरै हजुरले व्रतहरूको, महात्म्यहरूको कथा सुनाउनु भयो। साम्प्रतम मे न्यदा चक्षो व्रतम पाप प्रणाशनम। अब अरू पनि यस्तै सम्पूर्ण पापलाई नाश गर्ने व्रतहरूको विषयमा हजुरले हामीलाई कृपा गरेर श्रवण गराउनुहोस्। यही आशाले हामी यहाँ बसेका छौँ श्रवण गर्नको लागि। विशेष गरेर माताहरूको लागि सम्पूर्ण पाप नाश गर्ने सजिलो व्रत अर्थात् उपाय के छ, कृपा गरेर बताउनुहोस्। त भगवान श्रीकृष्ण भन्नुहुन्छ, अथान्यदपि राजेन्द्र पञ्चमी ऋषि संज्ञता। छन त धेरै धेरै उपायहरू छन्, साधनहरू छन्, सत्कर्महरू छन्, धर्मकर्महरू छन्, तीर्थव्रतहरू छन्। तर भगवान श्रीकृष्ण भन्नुहुन्छ, दिदीबहिनीहरूको लागि, सम्पूर्ण मातृजातिको लागि, नारी जातिको लागि सबैभन्दा उत्तम सम्पूर्ण पाप नाश गर्ने व्रत भनेको, साधन भनेको ऋषि पञ्चमी। पञ्चमी ऋषि संहिता भन्नुहुन्छ भगवानले। यो ऋषि पञ्चमीको व्रत कथा गर्नाले, श्रवण गर्नाले के भन्नुहुन्छ भगवान, यत् कृत्वा कथञ्च यत् कथयिष्यामि यत् कृत्वा नारी पापात् प्रमुच्यते। जुन व्रत गर्नाले नारीहरू सम्पूर्ण पापबाट मुक्त हुन्छन्, त्यो उपाय म तपाईहरुलाई भन्दछु भनेर भन्नुहुन्छ। युधिष्ठिरले फेरि प्रश्न गर्छन् नि, कीदृशी पञ्चमी कृष्ण? त्यो पञ्चमीको व्रत भनेको कस्तो हुन्छ, कसरी गर्नुपर्छ, कसरी ऋषि संहिता ऋषि पञ्चमी भनेर नाम रह्यो, यो म विस्तारले सुन्न चाहन्छु। हे यदुकुलोद्भव, हे गोविन्द, कृपा गरेर बताउनुहोस्। पापानि च बहून्यत्र विद्यन्ते किल केशव। पापहरू त धेरै प्रकारका छन्, एउटै व्रत गरेर कसरी सबै नाश हुन्छ, यो पनि म जान्न चाहन्छु। त भगवान श्रीकृष्ण भन्नुहुन्छ, अरू पाप त हुन्छन् नै, पुरुषबाट पनि हुन्छन्, स्त्रीहरूबाट पनि हुन्छन्। तर भगवान श्रीकृष्ण के भन्नुहुन्छ, नारीहरूको लागि सबभन्दा ठुलो दोष भनेको नारीहरूलाई रजस्वला भएको बेलामा, ऋतुमती भएको बेलामा कतिपयले त जानेर पनि प्रमाद गर्छन्, लापरवाही गर्छन्। अरू कतिपयले नजानेर पनि
थाहा नपाएर पनि यो दोषमा मुछिएका हुन्छन्, पाप लागेको हुन्छ। त्यही भएर जानेर गरेको होस् वा नजानेर गरेको होस्, अब घरको काम गर्दा कहीँ व्यस्त भएको बेलामा ध्यान नभएको पनि हुनसक्छ। अनि ध्यान भएर जानकारी भएर पनि काम छोड्न नसकेको पनि हुन्छ। इत्यादि कारणले गर्दाखेरि सर्वम पापम व्यपोहन्तु ज्ञानतो ज्ञानतः कृतम, चाहे जस्तो सुकै होस्। दुष्टा स्पृशति भाण्डानि गृहकर्मणि संस्थिता प्राप्नोति स महापापम सर्वनारी रजस्वलः। के भन्नुहुन्छ भगवान? घरका भाँडाहरू छोइन्छ, पूजाको सामानहरू छोइन्छ, गाग्री पानीहरू छोइन्छ। यसले गर्दाखेरि ठुलो अपराध बन्छ, नारीहरूलाई ठुलो पाप बन्छ। त्यही भएर यो कसरी भयो यो विशेष पाप भन्दाखेरि भागवतमा पनि कथा आउँछ, अन्य पुराणहरूमा पनि आउँछ। इन्द्रले विश्वरूपको वध गरे, गर्न वृत्रासुरको पनि गरे। त वृत्रासुरको वध गरे त भागवतको कथा अनुसार इन्द्र मानस सरोवरमा गएर धेरै वर्ष लुकेर बसेका छन्, दुःख कष्ट पाएका छन्। तर विश्वरूपको वध गर्दाखेरि इन्द्रलाई ब्रह्महत्या लागेको हुन्छ। त दुखी भएर इन्द्र ब्रह्माजीका आश्रयमा शरणमा पुग्न जान्छन्। ब्रह्माजीले त्यो ब्रह्महत्यालाई 4 भागमा विभाजित गरेर 4 जग्गा बाँड्नु भएको छ। पृथ्वीलाई 1 भाग दिनुभएको छ, वृक्षहरूलाई 1 भाग दिनुभएको छ, समुद्रलाई 1 भाग दिनुभएको छ, 1 भाग हाम्रा नारी जातिहरूले, दिदीबहिनीहरूलाई मिलेको छ यो ब्रह्महत्या। हामीले देख्छौँ पृथ्वीमा पनि उसर भूमि हुन्छ, यो ब्रह्महत्याको प्रतीक हो। त्यहाँ शुभ कार्य गर्नु हुँदैन। वृक्षहरूमा गम हुन्छ, जो चोप भन्छ, त्यसलाई त्यो पनि ब्रह्महत्या हो। शुभ कार्यमा कहिले प्रयोग हुँदैन। तर यसमा एउटा विकल्प पनि छ, गुगुल आदि जस्तो गमलाई छोडेर। बाँकी समुद्रमा जो झाग हुन्छ त्योमा पनि ब्रह्महत्याको दर्शन, ब्रह्महत्या हुन्छ भन्छन्। त्यही भएर समुद्र स्नानको पुण्य हुँदैन। झाग नुहाइहाले पनि झाग पन्छाएर नुहाउनुपर्छ, फेन शरीरले छोइन स्पर्श गर्नु हुँदैन। र नारी जातिहरूलाई ऋतुमती भएको बेलामा उनको रगतमा ब्रह्महत्या देखिएको हुन्छ। सधैँभरिको लागि होइन, महिनामा 4 दिनको लागि हो। यो 4 दिन ब्रह्महत्याले गर्दा नारीहरू धेरै अपवित्र र अशुद्ध मानिन्छन्। यहाँ तक भनेको छ शास्त्रले, प्रथमे हनि चाण्डाली द्वितीय ब्रह्मघातिनी। पहिलो दिनमा चाण्डाली हुन्छन् भनेको होइन, तर चाण्डालीकै समान अनि अशुद्ध अपवित्र हुन्छन् भनेको। दोस्रो दिन ब्रह्मघातिनीका समान हुन्छन्। तेस्रो दिन धोबिनीका समान हुन्छन्। चतुर्थी हनि शुद्धति, चतुर्थ दिन स्नान गरेर नारी शुद्ध हुन्छन्। शुद्ध भन्नाले स्पर्शको लागि मात्रै शुद्ध हुन्छन् भने हो। बाँकी देव कार्यको लागि 5 दिन नभइकन हुँदैन, पितृ कार्यलाई 7 दिन नभई हुँदैन। यो शास्त्रमा विधान गरिएको छ। त्यही भएर यो ऋतुमती भएका बेलामा नारीहरूले जान अन्जानमा कोही भाँडा आदि छोइएको, पूजा आदि कोठामा गइएको, पानी आदि छोइएको, यी सबै दोषले गर्दा उनलाई ठुलो अपराध लागेको हुन्छ। त्यही भएर यसको लागि ऋषि पञ्चमीको व्रत सबैभन्दा उत्तम भनेर भगवान श्रीकृष्ण भन्नुहुन्छ। सबै जातिको लागि, चाहे ब्राह्मण होस्, क्षेत्रीय होस्, वैश्य होस् अथवा शूद्र होस्, सबैले ऋषि पञ्चमीको व्रत गर्नुपर्छ। ऋषि पञ्चमीको व्रत गर्नाले यो पापबाट नारीहरू मुक्त हुन्छन्। र एउटा अर्को उदाहरण दिनुहुन्छ भगवानले। सत्ययुगमा हे राजन, विदर्भ देशमा सेनजी नाम गरेका राजा राज्य गर्दथे। विदर्भ देशको शासन गर्थे। बडा धर्मात्मा थिए। पुत्रवत सन्तानवत सबैको प्रजाको पालन गर्थे। अनि तिनै राजाका राज्यमा एउटा सुमित्र नाम गरेका ब्राह्मण थिए। ब्राह्मण पनि धर्मात्मा थिए। वेद वेदाङ्ग पारगः भन्नुहुन्छ भगवान। वेद वेदाङ्गमा पारङ्गत थिए।
सम्पूर्ण प्राणीहरूमा दया माया गर्थे। उनले कृषि गरेर खेतीपाती गरेर आफ्नो जीविका निर्वाह गर्थे, आफ्नो कुटुम्बको पालन पोषण गर्थे। और इनकी पत्नी को नाम थियो जयश्री, नाम विख्याता बहुभृत्य सुहृदजना। और इनले पनि धेरै मेहनत गर्थिन्, परिश्रम गर्थिन्, आफ्नो पतिको सहायता गर्थिन्, खेती किसानीको काममा सहयोग पुर्याउँथिन्। तर एक दिन के भयो भन्दा एकदा सात्मन प्राप्तम ऋतुकालम बेलोकयत। अब काममा व्यस्त थिइन्, उनले ऋतुमती भएको बेला या त चाल पाएनन् या चाल पाएर पनि वास्ता गरिनन्, अथवा यहाँबाट गएर बारौँला भनिन्, अझ जे भनिन्, यिनबाट त दोष भयो, अपराध भयो। उनले गृह कर्मम चकार, ऋतुमती भएको बेलामा पनि आफ्नो घरको काम गर्न छोडिनन्। गृह कर्मम चकार माने घरको सबै कामधन्दा गरिन्। भाण्डानी सास पिर्सद राजन, सबै भाँडा बर्तनहरू उनले स्पर्श गरिन्। उनले लापरवाही गर्नाले, असावधान हुनाले उनलाई यो दोष लाग्यो। र कालान्तरमा मान्छेले जति परिश्रम गरे पनि, धन कमाए पनि, सुख कमाए पनि, सन्तति कमाए पनि छोडेर त जानै पर्छ। एक दिन उन ब्राह्मणको शरीर पुरा भयो र केही दिनपछि ब्राह्मणीको पनि शरीर पुरा भयो। अब यो ऋतुमती भएको बेलामा यिनले राम्रोसँग नबार्नाले, सावधान नहुनाले, लापरवाही गर्नाले, प्रमाद गर्नाले के भयो त भन्दा कुकुरको योनिमा कुकुरनी भएर जन्मिने, कुकुरनी भएर जन्म लिनु पर्यो। र यिनको पति जो सुमित्र नाम गरेको जो ब्राह्मण थिए, ती पनि ती पत्नीका दोषले गर्दा उनलाई पनि अपराध लाग्यो, पाप लाग्यो। र त्यही घरमा ती पनि गोरु भएर जन्मे। पत्नी जयश्री नाम गरेकी पत्नी कुकुरनी भएर जन्मिन्, और यो ब्राह्मण सुमित्र नाम गरेका ब्राह्मण गोरु भएर जन्मे। अब गोरुले बिचारा सब काम गर्छ, खेत जोत्छ, भारी बोक्छ, गराउँछन् सबै काम, आफ्नै छोराले गराउँछ सबै काम। उसलाई के थाहा मेरा पिता हुन् नि गोरु भने, छन् त पितृभक्त छ। अब उसैकी माता बिचारी कुकुरनी भएर ढोका कुरेर बसेकी छन्। उनका छोराको नाम सुमति थियो, पितृभक्त थिए, छन् त धर्मात्मा थिए, धर्मज्ञ देवता तिथि पूजक भनेको छ। धर्मलाई जान्नेवाला, धर्म गर्नेवाला धर्मात्मा थिए, देवता अतिथिको सम्मान गर्ने, पूजा गर्ने उनले गर्थे। अब मातापिता ऋतु सम्पर्क दोष, त ऋतु सम्पर्क दोषले गर्दा अब कुकुरनी र गोरु बनेको उनले चाल पाएनन्। अब आफ्नै छोराको जुठो खाएर कुकुरनी भएर जयश्री त्यहीँ बसेकी छिन्। अब एक दिन के भयो भन्दा पिताको श्राद्धको दिन आयो। त सुमतिले आफ्नी पत्नी चन्द्रावलीलाई भने, आज पिताको श्राद्ध तिथि हो, हामीले श्रद्धापूर्वक मैले श्राद्ध गर्छु ब्राह्मणलाई, गुरुजीलाई बोलाएर तिमीले ब्राह्मणहरूलाई भोजन गराउने काम गर। यो पितृतिथिका दिन ब्राह्मणहरूलाई सत्पात्र ब्राह्मणलाई भोजन गर्नाले पितृहरू तृप्त हुन्छन् र पितृहरूको आशीर्वाद मिल्छ। प्राय गरेर जति पनि कष्ट दुःख मिल्छ नि हामीलाई, 100मा 80% सबै पितृदोषले आएका दुःख हुन्। त्यही भएर पितृ प्रसन्न हुने हो भने यो सम्झौँ कि हामीलाई धेरै जसो दुःख त आउँदैन। ले श्रद्धाले श्राद्ध गरे, ब्राह्मणलाई आफ्नो पुरोहित गुरुलाई बोलाएर, अनि यसकी पत्नी चन्द्रावतीले पनि ब्राह्मणलाई भोजन गराउनलाई खिर पुडी सब्जी राम्रो भोजन श्रद्धाले बनाइन्। उनी काममा व्यस्त भएको बेलामा कतिबाट एउटा सर्पले आएर त्यो खिरलाई जुठो हालिदियो, विष। त्यो खिर बनाएको भाँडामा उसले विष जायो। त्यो कुकुरनीले बाहिर ढोकाबाट हेरिरहेको, उसले देखे यो पूर्वजन्मको अरू पुण्यका प्रतापले गर्दा यो कुकुरनी भएर यिनको पति गोरु भएर पनि यिनलाई पूर्वजन्मको सबै स्मृति यथावत छ।
सबै कुरा थाहा छ। त्यही भएर उसले देखी यो खीर त सर्पले विष झारिदियो, अब यो ब्राह्मणले खायो भने ब्राह्मणको मृत्यु हुन्छ, ब्रह्म हत्या लाग्छ मेरो छोरालाई भन्ने सोचेर त्यो कुकुर्नीले गएर भान्सा गरेर त्यो खीरलाई छोइदिए। अब कुकुर्नीले छोएको त देखे, सर्पले विष झारेको देखेनन्। अब त्यो कुकुर्नीको दोष मानेर आगाका अगुल ठाले, बेसै त्यो कुकुर्नीलाई कुटिदिए, ढाडै भाँचिनी गरेर। रिसाले त्यस दिन कलो पनि दिएनन्, जुठो पनि खान दिएन। ऐपछि त कमसेकम जुठो त खान पाउँथे, त्यस दिन त दिएनन्। सबै काम भयो, फेरि दुबारा पकाएर ब्राह्मणलाई खुवाए, दक्षिणा दिए। दिनभरि व्यस्त भए, गोरुलाई पनि घाँस हाल्ने पनि फुर्सद भएन। त्यस दिन संयोगले गोरु पनि भोकै भयो, अब त्यो कुकुर्नी पनि भोकै भई। राति सबै छोराबारी सुते, त्यो कुकुर्नी गएर गाईका गोठा आफ्नो पति त्यो गोरुलाई उसले रुँदै रुँदै भने, आज त हुनसम्म भयो, अब के गर्ने? आफ्नै बुहारीले मेरो ढाडै भाँचिनी गरेर मलाई कुटी। सर्पले खीरमा विष हालिदिएको थियो, ब्राह्मणहरूको मृत्यु होला भनेर मैले भान्सा छोइदिएँ, रिसले मलाई कुट्नसम्म कुटे। आज त जुठो पनि खान दिएनन् मलाई। आज श्राद्धको दिन, छोराबुहारीले श्राद्ध गर्ने दिन म भोकै छु। गोरुले पनि त्यस्तै रुँदै भन्यो, मलाई पनि काममा व्यस्त भएर घाँस हाल्ने फुर्सद पनि भएन, कसैले सम्झेनन्, म पनि भोकै छु। अब यिनी आपसमै दुःख सुखका कुरा। छोरो निदाएको थिएन, यिनले कुरा गरेको सुनिरहेको थियो कोठाबाट। उसलाई एकदम अचम्म लाग्यो, बहुत दुखी भयो। पूर्व जन्मका कुनै कर्मले गर्दा आज मेरा मातापिता कुकुर्नी र गोरु भएका छन्। उसले राति उठेर भोजन बनाएर खुवायो, कुकुर्नीलाई पनि गोरुलाई पनि, र उसलाई शान्ति भएन, मनमा निद लागेन राति। अर्को दिन बिहान उठेर वन गयो। ऋषिमुनिको आश्रम खोज्दै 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 वन पुग्यो, जहाँ ऋषिन सप्त वनाश्रितान्, सप्तर्षिहरू बसेर जहाँ तपस्या गरिरहनु भएको थियो, साधना सत्कर्म गरिरहनु भएको थियो, त्यही गएर साष्टाङ्ग प्रणाम गरेर उसले प्रश्न गर्यो, ज्ञातुमिच्छामि कष्टञ्च माता पितरोस्तु भारत। मेरा मातापिताको दुःखको कारण के हो? कुकुर र गोरुको योनिमा जन्म लिनुको कारण के हो? र यिनको मुक्तिको के उपाय छ? हजुरहरू त त्रिकालदर्शी परम योगी सन्त महात्मा हुनुहुन्छ। ऋषिमुनिहरूले त जगतको उपकार गर्छन्, दयालु हुन्छन्। म आज हजुरहरूको शरणमा आएको छु, मलाई कृपा गरेर भन्नुहोस्। तब ऋषिहरूले भने, सप्तर्षिहरूले के भन्नुभयो? तब माता पुरा विप्र स्वगृहे बालभावत प्राप्त मृत्युम विदित्वातु सम्पर्कमा करो द्विज। अब पहिला जन्ममा तिम्री माताले लापरवाही गरेर, प्रमाद गरेर ऋतुमती भएको बेलामा पनि घरको काम छोडिनन्। त्यही भएर यो सम्पर्क दोषले गर्दा, स्पर्श दोषले गर्दा तिम्री माता कुकुर्नी भइन्, सम्पर्क दोषले गर्दा तिम्रा पिता गोरु भए। यसको लागि के उपाय छ भनेर भन्दा तब ऋषिमुनिहरू भन्नुहुन्छ, यतेवर मुक्तिकामार्थम कुरु त्वम ऋषि पञ्चमी। मातापिताको मुक्ति चाहन्छु भने हे ब्राह्मण, तिमीले ऋषि पञ्चमीको व्रत गर, श्रद्धापूर्वक व्रत गर। आफ्नी पत्नीसित सहित भएर श्रद्धापूर्वक, भक्तिपूर्वक, विश्वासपूर्वक व्रत गर। सबै नियम बताउनु भयो। ऋषि पञ्चमी सप्तर्षिहरूको कसरी स्थापना गर्ने, कसरी पूजा गर्ने, हलाले जोतेको अन्न नखाने, बिल्कुल शुद्ध फल, अब साग, अझै के भनेपछि एक पाते साग खानु भने हुन्छ। त धेरै के नियम बताएको छ।
अनि यहाँ अपामार्गले दत्युन गर्ने, माटाले, तिलको अमलाको चूर्णले स्नान गर्ने, धेरै नियमहरू सबै कुरा ऋषि मुनिहरूले बताइदिनु भयो। प्राप्य भाद्रपदे मासी शुक्ल पक्षे त पञ्चमी, यो भाद्रपद महिनाको शुक्ल पक्षको पञ्चमी तिथिका दिन यो सब गर्नुपर्छ। अनि त्यो अपामार्गको दत्युन गर्नुपर्ने चाहिँ नियमले दिनको एउटा दाँतुन हो। एक वर्षमा 360 दिन हुन्छन्। दैनिक गर्ने भने 360वटा अपामार्गको दत्युन गर्ने भने। यस्तो पनि आउँछ शास्त्रमा। मैले त वृन्दावनमा एकजना गुरुजी हुनुहुन्थ्यो, धर्मसङ्घमा पढाउने गुरुजी, उहाँले सधैँ 12 महिना अपामार्गकै दत्युन गर्नुहुन्थ्यो। जसले 12 वर्ष तक अपामार्गको दत्युन गर्छ, अपामार्गका जराको, 12 वर्षमा सरस्वती उसको कण्ठमा आएर वास गर्छिन्। उसले बोलेको वाणी सत्य हुन्छ। उसको वाणीमा यति शक्ति आउँछ, उसले बोलेको वाणी कहिले मिथ्या हुँदैन। त्यति वाणीमा शक्ति प्राप्त हुन्छ। अपामार्गमा त्यो शक्ति छ। त्यही भएर यो सब 12 महिना तक हुन सक्दैन। त्यही भएर पञ्चमीका दिन 360वटा अपामार्गका दत्युन बनाएर दात्युन गर्ने मन्त्र पनि यहाँ लेखेको छ। आयुर्बलम यसो वर्च प्रजा पशु वसुनि च ब्रह्म प्रज्ञाम च मेधान च तन्नो देहि वनस्पते। यो वनस्पति अपामार्गको प्रार्थना गरेर यसरी दत्युन गर्ने। मुख दुर्गन्धि नाशाय दन्तानम रदनानम विशुद्धये, यसरी गर्नु भनेको छ। अनि ऋषि कश्यपोत्री भरद्वाजो विश्वामित्रोथ गौतम जमदग्नि वसिष्ठ च साध्वी चैवाप्यरुन्धति। यी कश्यप, अत्रि, भरद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ र साथमा वशिष्ठकी पत्नी अरुन्धति, यिनी सबैको स्थापना गरेर दियो कलश गणेशपछि सबैको स्थापना गरेर विधिपूर्वक श्रद्धापूर्वक पूजन गर्नाले के हुन्छ त भन्नाले ऋषि पञ्चमीको कथा सुन्नाले, पाठ सुन्नाले ऋतु सम्बन्धी, रजस्वला सम्बन्धी जे जति अपराध भएको छ, नारीबाट भुलचुकमा जान अनजानमा जे जति अपराध पाप भएको छ, त्यो सम्पूर्ण पापबाट मुक्ति मिल्छ। यसरी ऋषिमुनिहरूले भनेअनुसार ती दुवै छोरा बुहारीहरूले व्रत गरे र पाठ कथा श्रवण गरे र ब्राह्मणहरूलाई भोजन गराए, कीर्तन गरे, रात्रि जागरण गरे। र यसको जति पुण्य हुन्छ हातमा गङ्गा जल लिएर सङ्कल्प गरेर त्यो पुण्य माता पितालाई उनीहरूले दान गरे, अर्पण गरे, समर्पण गरे। त्यो पुण्यका प्रभावले त्यो कुकुर्नीको योनिबाट, गोरुको योनिबाट मुक्त भएर दिव्य विमानमा बसेर यिनी स्वर्गतिर गए। प्रत्यक्ष भएको कुरा। त्यही भएर भगवान भन्नुहुन्छ सम्पूर्ण व्रतहरूको जति पुण्य हुन्छ, सम्पूर्ण तीर्थमा नुहाएको जे फल हुन्छ, सम्पूर्ण दान गरेको जति फल जे फल हुन्छ, सम्पूर्ण व्रतहरूको जे फल हुन्छ, त्यो सम्पूर्ण फल यो ऋषि पञ्चमीको व्रत गर्नाले प्राप्त हुन्छ माताहरूलाई। यति ठुलो पुण्यको। इह लोके सुखम भुक्त्वा परत्रञ्च पराम गतिम, जसले व्रत गर्छ यस लोकमा सुख भोग ऐश्वर्य भोग भोगेर परलोकमा सद्गति प्राप्त गर्दछ। यो सम्पूर्ण व्रतमा उत्तम व्रत हो। सर्व सम्पद प्रदम चैव, सम्पूर्ण धन सम्पत्ति पनि प्राप्त हुन्छ, पाप नाश हुन्छ, धन यस स्वर्गको प्राप्ति हुन्छ। हे युधिष्ठिर, मैले यसरी यो कथा म तपाईँहरूलाई सुनाएँ। जसले यो पाठ सुन्छ, कथा सुन्छ, त्यसको पनि सम्पूर्ण पाप नाश हुन्छ भनेर भगवान श्रीकृष्णले युधिष्ठिरलाई कथा सुनाउनु भएको छ। र यही कथा नैमिषारण्यमा सुतजीले सनकादि ऋषिहरूलाई सुनाउनु भएको छ। र त्यही कथा आज हजुर भक्तहरूको सेवामा यो दासले सेवा गरेको छ, समर्पण गरेको छ। हरि ओम तत्सत्। श्रीकृष्ण अर्पणमस्तु।